विश्व कविता दिवस अनि विश्व रङ्गशाला दिवसको उपलक्ष्यमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा दार्जिलिङ सहर समितिको तत्त्वावधानमा आज दार्जिलिङको जिडिएनएस भवनमा नेपाली कविता वाचन प्रतियोगिता सम्पन्न भयो। कार्यक्रममा स्थानीय अनि सहर बाहिरका युवा कविहरूले अंशग्रहण गरेका थिए। दार्जिलिङका लब्ध प्रतिष्ठित साहित्यकार विजय कुमार राई आजको कार्यक्रमको अध्यक्ष रहेका थिए। उनले आफ्नो अध्यक्षको सम्बोधनमा भने, सम्पूर्ण नेपाली भाषीहरू सतर्क रहनुपर्छ। नेपाली भाषाको आन्दोलनमा पढ्ने हामी हौ, खट्ने हामी हौ, सिआरपीको लट्ठी खाएर 7 दिन सुत्ने आफू सय रहेको बताए। त्यो सब गरेको हाम्रो माइल हो भन्दै, नेपाली भाषा कुनै जात गोष्ठीको भाषा होइन, नेपाली भाषा हामी सम्पूर्ण गोर्खा जातिको भाषा हो भनी बताए। कार्यक्रमको सहअध्यक्ष महोदय सत्य गुरुवर श्रीमान विजय राईज्यू, निर्णायक मण्डली, आजका जति पनि पार्टिसिपेन्टहरू हुनुहुन्छ अनि सम्पूर्ण उपस्थित महानुभावहरू, यो क्षेत्रमा यो विषयमा आज यहाँ धेर ठुलो कुरा बठ्याएको कुरा गर्नु हो भनेदेखिलाई त यहाँ इन्द्रको अघि स्वर्गको बखान भन्ने जस्तो हुन्छ होला। युवा अकादमी पुरस्कारहरू प्राप्त गर्नेहरूको अगाडि है हामीले साहित्यमा बेसी बठ्याइ नदेखाए पनि हुन्छ। तर पनि जुन मभन्दा अगाडिका वक्ताहरूले भन्नुभयो त्यसमा म अलिकति सहमति जनाउन चाहन्छु। एउटा जेनेरेसन ग्याप भएको जस्तो फिल हुन्थ्यो साहित्यमा पनि, अब उपरान्त सर्जकहरू आउँछन् आउँदैनन् भन्ने एउटा सुर्ता लाग्छ। किनभने जहाँ पनि जता पनि जसो गरी हेरे पनि समाजको होस् कि राजनीतिक चेतनाको कुरा गर्नु, जेमा पनि साहित्यकै भूमिका छ र भोलिको दिनको विद्रोह पनि यो साहित्यले नै जन्माएको हुन्छ जस्तो लाग्छ। र अझै देख्दाखेरि मैले देख्दाखेरि त यो जुन जमातको भाइ बहिनीहरू नानीहरू हुनुहुन्छ, शरण मुस्कान भाइले भने जस्तो रोमान्टिसिजम हुन्छ नि त अहिले त है ओतप्रोत, तर पनि त्यो विषयलाई नलिएर अझै धेर गहन विषयहरूलाई देख्दाखेरि खुसी लाग्यो। र अझै मलाई के लाग्छ भनेदेखिलाई भूपी शेरचन्दज्यूहरू है हाम्रो विकास गोतामेज्यूहरू स्वर्गीय विकास गोतामेज्यूहरू त सकिसक्नु बितिसक्नुभयो, उहाँहरूको कृतिले अहिलेसम्म पनि हामी फ्युल भन्छौँ नि है इन्धनको रूपमा हाम्रो संवेदनाहरूलाई अहिले पनि कतिवटा कुरोहरूमा लाउन सक्दैनौँ। त्यसैले गर्दा अलिकति विद्रोही पनि हुनुपर्छ, कतिजनाले विद्रोही लेखे नि, किनभनेदेखि तपाईँहरू हो भोलिको र भोलि कस्तो छ, हाम्रो भोलि कस्तो छ भन्दा तपाईँहरू हो र तपाईँहरूले देखाउन सक्नुहुन्छ।